जीपी पाण्डे यो नाम पूर्वका बासिन्दाका लागि त्यति नौलो नहोला उनी व्यवसायको दृष्टिकोणले पूर्व त्यसमा पनि वृन्दावनमा एक सफल व्यवसायीका रूपमा परिचित छन् मिलनसार स्वभावका धनी जीपी धेरै युवाका लागि उदाहरणका पात्र पनि हुन् मल्टिटास्क अथवा धेरै क्षेत्रमा रुचि राखेर काम गरी सफल हुने युवामध्ये उनको नाम अग्रपङ्क्तिमै आउँछ उमेरले चालिस वर्षको जीवनको अनुभव बटुलेका जिपीले व्यवस्थापन सङ्कायमा स्नातकसम्म अध्ययन गरेका छन् रियल इस्टेट तथा ग्याजेटको व्यवसायमा राम्रो आमदानी गरेका जिपी यतिखेर कृषिमा रमाइरहेका छन् हाम्रो शिखर कृषि सहकारी संस्था वृद्धामोड झापाका अध्यक्ष समेत रहेका उनी सहकारीबाटै अन्य कृषकलाई कृषिमा उत्प्रेरणा दिन रुचाउँछन् समूहमा रहेर यसअघि गाई पालन गरे पनि सोचे जति आमदानी लिन नसकेको उनीसँग अनुभव छ करिब पन्ध्र लाख रुपियाँ गाई पालन व्यवसायबाट घाटा बेहोरे पनि उनले कृषि पेसाबाट हरेस खाएका छैनन् दुध भने जति मूल्यमा बिक्री गर्न सकिएन खर्च बढ्यो बजारको अस्वस्थ प्रतिस्पर्धासँग जुझ्न गाह्रो भयो अन्तत फार्म डुब्यो र बन्द गर्नुपर्ने अवस्थामा पुग्यो फार्ममा रहेका चालिसवटा गाई बेचे करिब छ महिना उनको गोठ सुनसान रह्यो सधैँ गाईको ड्वा डुवा गरेर सुनिने आवाजसँगै अब गोठ नै सुनसान बन्यो तर पनि उनले हार खाएनन् अनि दिमाग लगाए अब के गर्दा उचित हुन्छ भन्ने अनि उनमा सोच लोकल कुखुरा पालनतर्फ गयो प्रयास गरौँ न त भनेर पाँच सय लोकल कुखुराको चल्ला हाले चार महिनामा उक्त चल्लाबाट झन्डै दुई लाख मुनाफा आर्जन गर्न उनी सफल भए अनि पाण्डेमा थप ऊर्जा थपियो र फार्मलाई लोटस ग्रिन एग्रिकल्चर फार्म नाम दिई थप व्यवस्थापन गर्दै सञ्चालनमा ल्याए अहिले उनको फार्ममा तीन हजार लोकलको घुरा एक सय टर्की लोकल तथा बोयर जातका दर्जन बढी बाख्रा हुर्किरहेका छन् आउनुहोस् आजको द प्रफिटमा यही फार्मसँग सम्बन्धित भएर झापा बिर्ता मोड आठका उदाहरणीय कृषक तथा व्यवसायी जीपी पाण्डेसँग कुराकानी गरौँ जेपी सर तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते तपाईँलाई अब मैले कसरी चिनऊ कृषक भनेर चिनौँ कि एकजना सहकारीको अभियन्ता भनेर चिनऊ कि व्यवसायी भनेर चिनौँ कि आफ्नो परिचय के भनेर दिँदा उत्तम ठान्नुहुन्छ अब खास गरी मैले आफूलाई युवा व्यवसायी भनेर भन्नुपर्छ अहिलेको सन्दर्भमा विशेष गरी म कृषि व्यवसायलाई नै बढी फोकस गरिरहेको छु यो विगत तिन चार सालदेखि अरू अन्य व्यवसायहरू गरे तापनि यसलाई नै बढी फोकस गरिरहेको छु हजुर अब आज तपाईँको यो फार्ममा हामी उपस्थित भएका छौँ एकदम विशाल फार्म तपाईँले खडा गर्नुभएको छ कुखुरा कहीँ वरिपरि हामी बसेर तपाईँसँग कुराकानी गरिरहेका छौँ कहाँबाट आयो यो ऊर्जा सोच कसरी परिवर्तन भयो अथवा के भयो सुरुवात भनिदिनुहोस् न थोरै खास गरी यो कृषि क्षेत्रमा हामीले लाग्ने अठोट चाहिँ मैले भनौँ न विशेष गरी हामीले एउटा साथीहरूको टिम छ टिमले चाहिँ कृषि सम्बन्धी केही काम गरौँ न त भन्ने कुरा आयो हाम्रो एउटा टिमले पाँच छजनाको टिमले गाई व्यवसायबाट पहिला चार पाँच वर्ष अगाडि हामीले सुरु गऱ्यौँ यही ठाउँमा तिन चार साल हामीले यही व्यवसाय गर्दै जाँदा गाईबाट हामीले त्यति राम्रो मुनाफा लिन सकिएन भए तापनि हामी त्यो कुरामा हामी एकदम सन्तुष्टि मान्छौँ अनि यो व्यवसायलाई चाहिँ गाईमा किन नाफा भएन ना? भनेर भन्दाखेरि बजारको कारण अरू विभिन्न कारणहरू छ यो पछि बताउने छु अनि त्यसपछि अर्को ढङ्गले नयाँ ढङ्गले के चाहिँ गर्दा राम्रो हुन्छ त भन्दाखेरि अब अरू व्यवसाय लाग्ने क्रममा यी कुखुराको लोकल कुखुरा हजुर अनि टर्की व्यवसाय अरू फलफुल व्यवसायमा अहिले लागिरहेको छ अहिले तपाईँको यो फार्ममा हामीले हेरिरहँदाखेरि लोकल कुखुरा धेरै ठुलो सङ्ख्यामा देख्न पायौँ त्यसै गरी टर्की छ माछाको पनि सुरुवात गर्नुभएको छ बाख्रा पालन गर्नुभएको छ कोलाको खेती गर्नुभएको छ फलफुलदेखि लिएर तरकारी खेतीहरू विस्तार गर्दै हुनुहुन्छ सम्भावना कतिको देख्नुहुन्छ यो कृषि क्षेत्रमा हुन त अब नेपाल कृषि प्रधान देश भनेर हामीले बच्चै हुँदादेखि पढ्दै पनि आएको व्यवहारमा कहाँसम्म उतारियो त्यो आफ्नो ठाउँमा छँदैछ होइन सम्भावना कतिको देख्नुहुन्छ अब व्यवसाय सुरु गरियो अब यसमा पिता पुर्खाले यही व्यवसाय गरेर चाहिँ आएको होइन पहिला खेतीपाती गाईबस्तुको पाल्ने व्यवसाय गरे तापनि प्रोफेसनल हिसाबले कृषिको काम गरेर आएको छैन कृषिको काम गर्नुभयो व्यवसाय भएन भएन अब यसमा फ्युचर चाहिँ म देख्छु हजुर तर फ्युचर देखे तापनि यसमा विभिन्न कठिनाइ छ बजारको अभाव अनि फलफुलका लागि भने जस्तो बिउ बिजन नपाउने उन्नत जातको भनौँ न यो उसकै कुरा गर्दाखेरि बाख्रा पालनकै कुरा गर्दाखेरि पनि उन्नत जातको बाख्राहरू नपाउने बाहिरबाट ल्याउनु पर्ने विविध समस्या छन् त्यस्तै गरी उन्नत जातका कुखुराहरूको पनि राम्रोसँग नपाउने टाढाबाट ल्याउनु पर्ने चल्लाहरू यी समस्याहरू त छन् हुँदा पनि चारोको त समस्या छैन अहिले झापामा पनि धेरैवटा फ्याक्ट्री खुलिसकेको छ समस्या छैन तै पनि ठिकै छ सम्भावना सम्भावना छ तपाईँले यो व्यवसायमा ठ्याक्कै लागेको कति तिन चार वर्ष भयो पाँच वर्ष आराजी भयो पाँच वर्षमा अब सुरु सुरुमा त एउटा जागर हुन्छ गर्छु भन्ने होइन अहिले अब पाँच वर्ष पछाडि आफूलाई कुन ठाउँमा देख्नुहुन्छ त जस्तो सक्सेस भइरहेको छु या त्यत्तिकै मैले यो क्षेत्रमा हात तालेछु व्यवसाय अरू नै व्यवसाय गरेको भए हुन्थ्यो भन्ने लाग्दैछ खास गरी जुन पाँच वर्ष अगाडि हामीले सामूहिक रूपमा कृषि गर्दाखेरि जुन जाँगर थियो त्यसपछि तिन वर्ष त्यसको तिन वर्षपछि आएर एकदमै हराएर गयो गाईबाट हामी असफल भयौँ हजुर हामीलाई केही नोक्सान पनि बिहोर्नु पर्यो अनि पछि गएर साथीभाइहरू पनि आफ्नो कार्य व्यवसायले गर्दाखेरि उहाँहरू अलग हुनुभयो त्यसपछि अर्को ढङ्गले मैले यो व्यवसायलाई सञ्चालन गर्दै लगाएको छ अब अहिले आएर फेरि त्यो पुरानै ऊर्जा आइरहेछ यो झन् यो विगत यो लकडाउनदेखि त कृषिमा धेरै सम्भावनाहरू देखियो तर आधुनिक प्रकारले काम चाहिँ गर्ने गर्नुपर्छ जस्तो गाईको कुरा गर्नुभयो पचास साठीवटाको सङ्ख्यामा तपाईँले गाई पाल्नु पालिएको थियो होइन सक्सेस नहुनुको पछाडि चाहिँ सामूहिक रूपमा गरेर पनि हो कि सामूहिक रूपमा गरेर सक्सेस नभएको चाहिँ होइन तर यहाँ चाहिँ बजारको अभाव दुधको जुन सामूहिक गरेर ध्यान एकजनाको पार्टिकुलरली नपुगेर होइन नौ ध्यान नौ। त एकदमै राम्रो भएको थियो टिममा टिमभित्रकै साथीले सञ्चालक साथीले हेर्नुहुन्थ्यो साथी हजुर यसमा टिमबाट एकदमै राम्रो हामीले सफलता मिलेको हो तर हामी व्यवसायमै कस्तो भने गाईलाई पाल्ने भनेको हाम्रो दुध बेचेर पैसा कमाउने उद्देश्य हो तर यहाँ बजारको अभाव उन्नत जातको गाई ल्याउन असम्भव इन्डियाबाट ल्याउनु पर्ने पारिबाट ल्याउँदाखेरि एक वर्ष जति गाई पालेपछि थुनिलोको समस्या आउने बिचमा विभिन्न कारणले मरिदिने अनि बाँझोपना आउने यी समस्याले गर्दाखेरि गर गाईमा एकदमै समस्या छ र प्राविधिकको ठुलो समस्या छ यहाँ नेपालमा समस्या भनेको प्राविधिकको पनि छ मुख्य सबै क्षेत्रमा सबै क्षेत्रमा अहिले अब गाईको गोठमा चाहिँ टर्की र कुखुरा हुर्किरहेका छन् अलिकति अनौठो लाग्न सक्छ तर व्यवसाय सञ्चालनमा छ हामीले अब खासै अहिले मानिसहरूले एक एक खाले मानिसहरूले कृषिका नाममा विभिन्न चाहिँ अनुदानका नाममा ठगीको प्रक्रियाहरू पनि अगाडि बढाएको देखिन्छ सरकारलाई अनुदानका रूपमा लिने झुक्क्याएर यो प्रविधि चलेको छ तर हामीले चाहिँ युवा व्यवसायहरूले त्यतिखेर यो भवनहरू बनाउँदाखेरि हाम्रो पचास लाख रुपियाँ खर्च भएको थियो अहिले हजुरहरूले देख्न पनि सक्नुहुन्छ घुमेर हेर्न सक्नुहुन्छ यही जुन भवनलाई सदुपयोग गरेर अहिले कुखुरा पाले पाल्न सफल भइहाल्छ अब कुखुरा पालन धेरै तपाईँको सङ्ख्या नै थुप्रै छ तिन हजार हाराहारीमा कुखुरा छ होइन लोकल कुखुरा पाल्नु भएको छ यो सम्भावना छ यसबाट नाफा पनि हुन्छ होला भविष्यमा गर्दै हुनुहुन्छ अब बिगिनिङ फेसमा चाहिँ हुनुहुन्छ लगभग एक वर्ष भयो यो कुखुरा पाल्नु भएको होइन समस्या के के आयो त सुरुवातमा कुखुरालाई लिएर अब अरू कृषकहरूले पनि तपाईँबाट सिक्नु पर्ने भन् त यो अन्तर्वार्ता हेरिसकेपछि कसरी पाल्दा हुँदो रहेछ के के समस्या बिहोर्नु पर्यो अब यसमा के छ भने जुन गाई पालन छोलाई हटाएर कमसेकम छ महिना जति फर्म त्यत्तिकै रह्यो के गर्ने के गर्ने अनुहालमा पऱ्यो परिसकेपछि हामीले मैले भनौँ न मेरो एकजना भाइ हुनुहुन्छ मित्र भाइ उहाँको साथ सहयोगले चाहिँ एउटा व्यवसाय गरौँ न त भनेर बिचमा भाइलाई पनि मैले सब साथको रूपमा लिएको छु उहाँको नाम तारा सिटौला हो अनि उहाँले भन्नुभयो गरौँ न दाइ हामी नयाँ ढङ्गले कुखुरा पालौँ टर्की पालौँ बाख्रा पालौँ फेरि एकचोटि हामी यसलाई पर्छ भन्ने उनले पनि एउटा आँट गरे अनि पहिला सुरुमा पाँच सयवटाबाट सुरु गर्यौँ पाँच सयवटा पाल्दा हामी पाँच महिनामै हामी डेढ लाख रुपियाँ नाफा लिन सफल भयो mm -hmm. त्यसपछि टर्की थप्यो एक सयवटाको हाराहारीमा अहिले टर्की छ mm -hmm. लगभग तिन हजारको हाराहारीमा दुई केजी क्रस भइसक्यो के कुखुरा mm -hmm. बेच्न लायकको भइसक्यो हामी mm -hmm. जो पो सफल छौँ होइन अब पैसा त मुनाफा त आर्जन गर्नुभयो होइन तर मुनाफा त्यत्तिकै त आउँदैन नि त होइन भित्रको स्ट्रगलहरू त छँदैछ कुखुरालाई कसरी स्याहार्नु पर्दो रहेछ तपाईँलाई के आइडिया पाउनु भयो त कुखुराको लागि चाहिँ गाई जस्तो एकदमै धेरै अप्ठ्यारो चाहिँ छैन तर पनि जुन सुरुमा चला ल्याएर बाह्र दिन एकदमै कठिन हुन्छ त्यसपछि हामीले बाह्रदेखि छदेखि अट्ठाइस दिन बिचमा भ्याक्सिन दिनुपर्ने हुन्छ सामूहिक रूपमा कुखुरा पाल्दाखेरि भोलुममा पाल्ला त्यस त्यो अट्ठाइस दिनसम्म चाहिँ हामीलाई समस्या हुन्छ खोरमै राखेको हुन्छ हामीले त्यसपछि अट्ठाइस दिनपछि हामीले बाहिर न, लोकल कुखुरा सर छोडेको हुन्छ त्यसपछि समस्या दबाई पानी चाहिँ गरिरहनु पर्यो त्यस्तो दबाई पानी पनि पर्दैन सामान्य यो मौसम चेन्ज हुँदा ज्वरो आउन सक्छ कोही कोही कुखुराहरूलाई ख्यारख्यार त्यसमा सामान्य मानिसले खाने सिटामोल प्रयोग गर्दा पनि हुन्छ त्यस्तो औषधि खासै युज हुँदैन कति मरे चल्ला चाहिँ हाम्रो तिन हजार कुखुरामा झन्डै दुई सयको हारिमा मरे मरे अहिले पनि मर्ने क्रम छ कि छैन कहिलेकाहीँ त्यो भनौँ न यस्तो हुलमा यस्तो बेसी आँतिँदाखेरि ठोकिएर यता कता कुखुराहरू मर्छन् त्यस्तो रोगको त खासै समस्या आउँदैन लोकल कुखुरामा अब टर्कीको बजार कस्तो छ कुखुराकै बजार कस्तो छ पाल्नु चाहिँ ठुलो सङ्ख्यामा पाल्नु भएको छ बिक्ने कता हो यसको मासु कहाँ जान्छ कुखुरा कता जान्छ होइन अब टर्कीको चाहिँ बजार भनेको एउटा मुख्य बजार पोखरा हो अनि काठमाडौँ हो झापामा चाहिँ भनेको सय पचासको टर्की बेच्न त त्यत्रो समस्या छैन अहिले हामीले त्यत्रो धेरै पनि पालेको छैन ट्रायलकै रूपमा छौँ अनि पश्चिम पनि हाम्रो कुखुरा पाल्ने टर्की पाल्ने साथीहरूसँग सरसल्लाह भइरहेछ उहाँले ल्याउनु जति पनि हामी टर्कीहरू किनिदिन्छौँ भन्नुभएको छ सामान्यतया एक दुई सय पाल्नलाई कठिन छैन यो जुन कुखुराको कुरा गर्नुभयो कुखुराको मुख्य बजार भनेको एउटा काठमाडौँ काठमाडौँ अर्को भनेको यो पाहाडी क्षेत्र हाम्रो झापाबाट नजिकै भनेको इलाम इलामी भेगमा कुखुराको एकदमै डिमान्ड छ अनि भनौँ न एक, एक लटमा दुई चार सय पाँच सय बेच्छु एकैचोटि लगेर भन्दा पनि बजार चाहिँ प्रशस्तै छ आउँछ नि या लानुपर्छ लिन पनि आउनुहुन्छ पुर्याइदिए पनि पुर्याउँदा अझै बढी पैसा आउँछ पुर्याउन पनि सकिन्छ लिन पनि आउनुहुन्छ बोलाउँदाखेरि भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ जे गर्दै हुनुहुन्छ त्यसबाट सन्तुष्ट एकदमै एकदमै यो कृषिमा काम गरिसकेपछि यस्तो मह हुँदो रहेछ होइन मेरो हजुरले अघि भन्नुभयो मेरो अन्य पनि व्यवसायहरू छ नि त तर पनि यो कृषिबाट आएको जुन पैसा छ नि त्यसको धेरै महत्त्व छ अरूबाट कमाएको भन्दा यसबाट दुई पैसा आउँदा पनि एकदमै मेहनत मेहनतबाट पैसा कमाए जस्तो महसुस हुन्छ जस्तो अब मान्छेले अथवा बाहिर पब्लिकले यसो कमेन्ट्स गर्दाखेरि चाहिँ अब जिपी पाण्डे होइन एउटा कृषि क्षेत्रमा कुखुरा पालेर बस्छ बाख्रा पालेर बस्छ हेर्दा त्यस्तो नदेखिए पनि एउटा मेन्टालिटी नेपालीहरूको चाहिँ के छ भने कृषक भनिसकेपछि अलिक त्यही खालको ड्रेसअप होइन त्यही खालको उसको रहन सहन हुनुपर्छ भन्ने छ नि त हाम्रो अझै पनि त्यो परिवर्तन हुनु आवश्यक छ तर परिवर्तन भएको छैन होइन त्यो खालको कमेन्ट्सहरू त आउँछ होला नि बाहिर कहाँ तपाईँको अब जिपीले कुखुरा पाल्छ चाहिँ बाख्रा पाल्छ गाई पाल्छ भन्दा मान्छेले पत्याउँदैन पत्याउँदैन अनि जब मान्छेहरूले आएर चाहिँ जुन कुराहरू देख्नुहुन्छ फर्ममा अचम्म लाग्छ उहाँहरूलाई ए गर्दाखेरि हुने रहेछ अब मा... हो अब कृषि कृषिको काम गर्न हातै त्यहाँ डुबाउनु पर्छ भन्ने पनि छैन त्यसलाई म्यानेजमेन्ट मिलाउने सिस्टम मिलाउने आफू टाइम टाइममा आएर हेर्ने मान्छे लगाउने अब परेको खण्डमा आफै पनि गर्नुपर्छ सामान्य अनुभव मतलब ज्ञान चाहिँ पर्छ औषधि पानीदेखि लिएर त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ लिनै पर्छ नभए त सिस्टमले काम गर्न सकिन्छ सकिन्छ अब कुखुरा टर्की बाख्रा सँगसँगै अरू के के छन् त यहाँभित्र कुखुरा बाख्रा टर्की सँगसँगै अहिले हाम्रो सानो माछा माछाखारी बनाएको छौँ यो अब भनौँ न फ्युचरमा चाहिँ हामीले गर्दै जाने माछा खाडी तयार भइसक्यो त्यस्तै ते कोला खेती गर्दैछौँ त्यसपछि मेवा खेतीमा हामी अहिले भर्खरै हाम्रो यो एरिया चाहिँ एक बिघाको यही कम फर्मकै नाममा जग्गा छ त्यसबाहेक एक बिघा अरू लिजमा छ त्यसै गरी अरू तिन बिघा हामीले लिजमा थपिसक्यौँ बाख्राको घाँसको लागि अनि मेवा खेती अनि कोला खेती विभिन्न कुराहरू बढाउँदै लाने तर आधुनिक पाराले काम गर्नुपर्छ जनशक्ति पनि लाग्यो आम्दानी पनि राम्रो लिन सकियो अघि तपाईँले कुराकानीकै क्रममा भन्दै हुनुहुन्थ्यो अनुदानको कुरा पनि आएको थियो होइन धेरै अहिले चाहिँ यो अनुदान भन्ने कुरा चाहिँ नेपालमा विकृति झैँ मौला जस्तो पनि लाग्छ होइन अनुदानकै लागि मात्रै पनि मानिसहरू कृषि पेसामा लागेका छन् सामान्य कुखुरा पाल्यो सामान्य बाख्रा पाल्यो अनुदानको लागि एप्लाई गर्यो अनुदान लियो अनि अनुदान लिइसकेपछि त्यो पेसा छाड्यो त्यो त देखिरहेकै घटनाहरू पनि हो नि त होइन अनुदानको विरोधमा हुनुहुन्छ या अनुदानको आश गर्नुहुन्छ अथवा दुईटै कुरा ब्यालेन्सले अगाडि बढाइरहनु भएको छ तपाईँले पनि अनुदान लिनु लिनुभएको छैन के छ अब यसको विषयमा कुरा गर्नुपर्दाखेरि हामीले जुन पाँच वर्ष अगाडिदेखि गाई पाल्यौँ दुई तिन वर्ष त गाई गाई नै पाल्यौँ नि त त्यसमा झापा जिल्लाको तेस्रो चौथो फर्ममा आउँथ्यो गाई फर्म हजुर जिल्लाबाटै हाम्रो कहाँ जाने त भन्दा गाई हेर्न हाम्रो mm. फलानु फर्ममा जाने भनेर mm. यसरी भन्नुहुन्थ्यो क्या हाम्रो mm. जिल्ला पशु कार्यालयबाटै अनि पछि उहाँहरूले नै आएर हाम्रो यो गाई फर्म पहिला गाई फर्मलाई एकचोटि mm. एक लाख एकचोटि एक डेढ लाख दुई लाख कति mm. आएर त्यो के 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 भनेर उहाँहरूले आफै आएर तपाईँहरूको यस्तो छुटेको छ है आउनु है भनेर भन्नुभयो हामी त्यो माग गर्न पनि गएनौँ हामीले कुनै प्रस्ताव लिएर हामीले दुःख भयो भनेन mm. हामीले सामूहिक रूपमा त्यतिखेर रह गराएको थियो अब त्यस्तो लिएन पनि mm. र अब अहिले आएर अनुदानको कुरा गर्नुपर्दा यत्रो एक वर्षदेखि हामी व्यवसाय गरिरहेछौँ मैले काहीँ पनि अनुदानको लागि प्रयत्नै गरेको छैन विदाउट अनुदान, mm. अनुदान सरकारी सहयोग ती अनुदानको कुरामा लाग्नु भने चाहिँ कस्तो भने बरु सरकारले अहिले ब्याङ्क लोन लिँदाखेरि एउटा सहुलियत कर्जा दिएको छ हामी त्यही नै अनुदान नुण। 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 अनुदान भयो त्यसलाई अनुदान मान्नुपर्छ होइन अब उनीहरूले आएर हेरेर मूल्याङ्कन गरेर केही कृषि सामग्रीहरू कुनै थप उहरू बनाइदिए तर क्यासै दिने कुरा चाहिँ एकदमै गलत कुरा हो यसको विरोधै त म गर्दिनँ तर केही सहुलियत दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु प्रोत्साहन गर्नु पऱ्यो प्रोत्साहन प्रोत्साहन सरकारले जुन हिसाबले गर्नुपर्ने थियो त्यो भएको पाउनु भएको छ या छैन खास किसानले चाहिँ यी सुविधाहरू अनुदानहरू भएको जु बिजनहरू पाए जस्तो मलाई लाग्दैन नब्बे पर्सेन्ट किसानले पाए जस्तो लाग्दैन मिलाउने माथि माथि अब त्यो होला त्यो भन्न मिल्दैन तर त्यस्तो बुझिन्छ देखिन्छ जस्तो सरकारी तवरबाट चाहिँ तपाईँ जस्ता कृषकका लागि कस्तो सहयोगहरू अन्य अनुदान बाहेकका अन्य सहयोगहरू केही आशा राख्नु भएको छ अथवा हुन्छन् नि अब एउटा ट्रेनिङ मात्रै पनि उपलब्ध गराए पनि ठुलो कुरा हो नि त कृषकको लागि जस्तै हामीलाई जस्तै अझै पनि हामीले कुखुरा पाले पनि प्राविधिककै भोलि यत्रो सङ्ख्यामा कुखुरा छ तिस लाखको हारिमा कुखुरा हुर्किरहेको छ अहिले बेच्दाखेरि तिस लाखभन्दा माथि कुखुरा छ अब कुखुरालाई केही तलमाथि भइदियो भने त हामी दुई चार कठा जमिन्छ उस्तै हो भने होइन ती कुराहरूमा प्राविधिकको कमी छ त्यस्ता ट्रेनिङहरू कसरी बस्ने होइन यस्ता समस्याहरू आयो भने यो कुरा अनि सरकारबाट अनुदानको आश गर्नुभन्दा पनि नगद आशा गर्नुभन्दा पनि उनीहरूले कृषि औजारहरू होइन यस्ता अरू अनाविधिक प्राविधिक ज्ञानहरू दिएता दियो भने चाहिँ अझ राम्रो हुन्छ अहिलेसम्मको यो तपाईँको एक वर्षको एक्सपिरियन्समा कुखुराको एक्सपिरियन्समा चाहिँ सरकारी तपाईँहरूबाट कोही मान्छेहरू आएर तपाईँको फार्म भिजिट गर्ने कोही पनि आउनु भएको छैन कोही पनि आउनु भएको छैन सायदै मलाई लाग्छ बितामोड नगरपालिका वार्ड नम्बर आठमा यो जुन हाम्रो फार्म छ लोटस ग्रिन यो चाहिँ बित्तामोट आर्टकै ठुलो फर्म हो हजुर एक होइन लोकल कुखुराको हिसाबमा नु। र बितामोट नगरकै ठुलो जस्तो लाग्छ मलाई यति भोल्युममा कुखुरा कुखुरापाल किसानले चाह्यो भने गर्न सक्छ तर म चाहिँ अब किसानहरूलाई सल्लाह दिँदै यत्रो भोलुमा एकैचोटि चाहिँ पालि नहालोस् है सुरु सिक्दै लानु पऱ्यो लानुपर्छ भन्ने तपाईँको सोचाइ सोचाइ छ जस्तो कति लगानी गर्नुभएको छ अहिलेसम्म यहाँ नगदकै हिसाबले चाहिँ सबै संरचना बनाउनेदेखि लिएर कुखुरा चल्लादेखि लिएर चारो सारो यताउता अहिले यो जुन बिग यो फर्मकै उसमा अन्डरमा एक बिघा जमिन पनि छ अनि कन्स्ट्रक्सनै पचास साठी लाखको छ हजुर अनि सबै लगानी गर्दा झन्डै दुई करोडको छ दुई करोडको लगानीबाट राम्रै गरी राम्रै नाफा आउँदैछ ठिकै छ स्टार्टिङ फेजमा हुनुहुन्छ स्टार्टिङ फेजमै पनि नाफा लिन सफल भइयो अहिले यो कुखुरा पालिकन हजुर गाईमा जे भयो भयो आफ्नो ठाउँमा छ होइन त्यसलाई अब स्विकार्नुपर्छ एउटा माताको सेवा गरियो त्यसमा सन्तुष्टि छ यसमा एकदमै अब चाहिँ व्यवसाय गर्दा नाफा हुन्छ भन्ने लागेको छ र अझै कुखुरा बढाउने योजनामा हुनुहुन्छ कतिजना कर्मचारीहरूले चाहिँ अहिले यहाँ अब मानिसहरूलाई रोजगारी दिइरहनु भएको छ अहिले यहाँ यति कामको लागि चाहिँ अहिले बाह्र पन्ध्रवटा जति बाख्रा छ अनि कोला खेती अनि यो लोकल कुखुरा टर्कीको लागि हामी एकदमै तिनजना मानिस हुनुहुन्छ त्यसमा एकजना मेरो जुन अघि मैले भने तारा सिटोला भाइ उहाँ चाहिँ मेरो वर्किङ पार्टनर हुनुहुन्छ होइन अनि उहाँले आफूलाई पार्टनरकै हैसियतमा उहाँले आफ्नो भोलि यसमा सबै जिम्मेवारी उहाँले नै बढी लिनुहुन्छ मैले बाहिरी म्यानेजमेन्ट मिलाउँछु होइन अनि अझ उहाँलाई सजिलो बनाउनु पर्यो नि त अनि त्यसले गर्दा ठिकै छ अब अब अहिले लकडाउन पनि भयो होइन कोभिडले गर्दाखेरि विश्वभरकै आर्थिक अवस्थालाई चाहिँ एकदमै नराम्रो असर गरेको छ नेपाल पनि त्यसबाट अछुतो रहन सकेन अझै उठ्न सकेका छैनौँ हामी धेरै व्यवसायीहरू अझै सुति नै रहनु भएको छ भनौँ न व्यवसाय सञ्चालन भएको छैन अब कृषिमा भविष्य देखियो यो बिचमा धेरैजनाले कृषि पे पेसा अँगाल्न सफल पनि हुनुभएको छ अझै धेरै नेपालीहरू चाहिँ विदेशमै हुनुहुन्छ र नेपाल गएर के गर्ने भन्ने एक किसिमको अन्यल् त उहाँहरूको दिमागमा पक्कै पनि छ अब तपाईँले कृषि पेसा कुखुरा पालिरहँदा बाख्रा पालिरहँदाखेरि उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ अब के यो कृषि पेसा अँगाल्दा ठिक होला आएर अब म के भन्न चाहन्छु भने विदेशमा सामान्यतया भनौँ न गल्फ कन्ट्रीमा बस्ने साथीहरूलाई बढी म भन्न चाहन्छु सामान्य चालिस पचास हजार साठी हजार रुपियाँसम्म कमाउन महिनाको त्यति पैसा कमाउन चाहिँ सानो लगानीमा पनि कुखुरा पालन बाख्रा पालन मेवा खेती कोला खेती यी गर्न सकिन्छ भन्ने एउटा आशा जागेको छ र म के भन्न चाहन्छु भने तपाईँहरू चाहे कृषि पेसा गर्नुहोस् चाहे अन्य पेसा गर्नुहोस् होइन प्राथमिकता चाहिँ कृषिलाई नै दिएर जानुस् भन्छु अब पुरानो शैलीले होइन कि नयाँ ढङ्गले फलफुल खेती गर्न सकियो होइन बिरुवा उत्पादन गर्ने होइन यहाँबाट बिरुवा इन्डियाबाट बिरुवा आएर छ हामी यहाँबाट बिरुवा दिन सक्छौँ नि सक्छौँ होइन बिरुवा उत्पादन गर्ने फलफुल उत्पादन गर्ने बाख्रा बाख्रा कुखुरा खसी विभिन्न छन् नि त राँगा गाई गाईलाई चाहिँ

म कृषकहरूलाई के भन्न चाहन्छु भने विशेष गरी कृषि काम चाहिँ युवाले पनि गर्न सक्छ वृद्धाले mm -hmm. पनि गर्न सक्छ जसले पनि गर्न सक्छ छोरा मान्छे छोरी मान्छे yeah. जसले पनि गर्न सक्छ कृषि काम त्यस्तो कठिनाई साह्रो त्यो अप्ठ्यारै पर्ने काम पनि होइन mm -hmm. आफ्नो हात गाडेर परिश्रम गरेर गर्ने काम हो स्वास्थ्य पनि रहन्छ एक स्वास्थ्य खान पाइन्छ होइन दुई oh. तेस्रो के भने आमदामी लिन सकिन्छ परिवारबाट टाढा हुनु पर्दैन कृषिमा काम गरेर आफ्नै नेपालमै केही काम गरेर खान्छु भन्दा पाइन्छ पढेको मान्छेले काम गर्नु हुँदैन भन्ने मान्यता म मा राख्दै राख्दिनँ म त अझ के भन्छु भने जागिर थोरै मान्छेले खानुहोस् आफ्नै केही गर्नुहोस् आफै केही गर्नुहोस् बजार यहाँबाट हामी बाहिर पठाउन पनि सक्ने वातावरण हुन्छ अब बिस्तारै मिल्दै जाँदैछ नि त अब देशै यस्तो अवस्थामा छ हुन्छ कृषकहरूलाई आँतिनु हुँदैन काममा निरन्तरता चाहिँ हुनुपर्छ अब एउटा धान भनौँ न रोपेको जेठमा बिउ छरेको धान होइन mm. त्यसलाई mm. कति प्रोसेस गर्दै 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 आएर मुङसिरमा पिटेर कुन्यु के अरे कुन्यु लाएर थन्काएर बल्ल खान माथि पाइन्छ भने आठ महिना प्रोसेस भयो नि त केही कुरालाई पनि धेरै धारण चाहिँ गर्नुपर्छ mm. पर्खिनुपर्छ आँतिनु हुँदैन अब यो दुई करोडको लगानी छ तपाईँको होइन मासिक खर्च कति हुन्छ र आम्दानी कति लिँदै हुनुहुन्छ अहिले अब यस्तो छ अहिले खर्च चाहिँ के छ भने हामीले एकपुष्ट खर्च राखेको हुन्छ हजुर त्यसको एक एक वर्षमा हामीले हिसाब निकालेको हुन्छ टेन्टेटिभ कति लाग्छ यति कुखुरा पाल्न यति पाल्न अहिलेको हाम्रो लगानी भनेको झन्डै झन्डै नगद तिस लाख लगानी भइसक्यो के बाख्रा केरा खेती यता माछा होइन टकी गर्दा होइन यो लट हाम्रो झन्डै झन्डै हामी बाह्र तेह्र लाख रुपियाँ नाफा निकाल्न सक्नुहुन्छ हवस् कार्यक्रमको लागि समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद धन्यवाद